हेलो गाइस, आज चाहिँ म सासू मम्मीसित कुरा गर्दैछु। मम्मीले चाहिँ सधैँ भोट दिनुभएछ होइन, कहिले काङ्ग्रेसलाई कहिले कला दिइराख्नु भयो। मम्मी चाहिँ वक्क दिक्क गर्नु पऱ्यो भन्नुहुन्छ। यसपालि चाहिँ घन्टीमा हाल्ने हो भनेछु मैले चाहिँ जबरजस्ती। मम्मीलाई सुनौँ है त के कुरा गर्नुहुँदैछ मेरो मम्मीले। मम्मी, यसपालि भोट कला दिने विचार छ तपाईँको? म कसैलाई नदिने हो, इन्डियाभर टिभर क्याऱ्यो कपाल गेन गर्यो। नै यसपालि त दिनपर्छ। अहिले त पालनशाला प्रधानमन्त्री बनाउने हो। घन्टीमा गएर झ्याम्म भोट हाल्नुपर्छ। यसपालि चाहिँ घन्टीलाई गर्नुपर्छ है भोट। नाइ म कसै नदिने हो, घन्टी कोही न। त्यसो नभन्नु न, युवा नेतालाई दिन पर्यो नि त। युवाले त्यसो इंडिया गर्छ। समस्या वाला दिन हो गएको, हाम्रो दिन हो कहाँ कसै नदिने हो। नै यसपालि हाम्रो लागि भए पनि दिनपर्छ भोट चाहिँ बालन शाहका लागि। जब तैँले भुँडाले दिइदिउँ यो भोट त ल। बाबालाई पनि रिक्वेस्ट गर्नुपर्छ, बाबालाई पनि त गर्न भन्न पर्यो नि। अन्त के भन्यो मसालो भन्नाले जे मसालु मसान घाटमा दिनु नि हो क्या बाबाले? मसालो म कसै नदिने हो भन्नाले अब म भन्ना थिएँ दिइदिउँ ल घन्टीमा। घन्टीमा हाल्नुपर्छ झ्याम्म। मैले बाबालाई पनि रिक्वेस्ट गर्छु, बाबालाई पनि घन्टीमा हाल्ने बनाउँछु मैले जसरी तसरी। लास्ट तको ल ल यसपालि चाहिँ निराश हुनुहुन्न के तपाईँले घन्टीमा हानेर होइन। आजसम्म त केही गरेन आजका यिनी नेताहरू चोरहरूले फटाहरूले। अहिले चाहिँ प्रधानमन्त्री बालन शाह उठ्नुभयो, युवा नेता केही गर्लान् भन्ने छ। त्यही भएर यसपालिको भोट चाहिँ झ्याम्म घन्टीमा हुन्छ मम्मी। ठिक छ ल नमस्ते गर्नु। नमस्ते। निको छ त तमी? निको छौँ, निकी छौँ। मलाई म पनि निको छु। भाषा सिकाउनु पर्यो नि मलाई पनि। बिहे गरेको 4 वर्ष उनीहरूलाई भाषा केही सिकाउनु भएन कि मलाई। सिकाउन अरे त सिक्दिनँ अब। अब को घाँस काटिया जाताल गाडामणी। घाँस काट्दा त अलिक ढाड दुख्छ हो मम्मी मेरो। घाँस काट, गोबर खित, भुइँचो दो, घिउ तता, अरू भुइँचो दो, खोण, खोज्न त खोज्छु त, तरकारी सरकारी कि त लगाउँछु त। के गरे बटी दरुवाजा घाडी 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 भनेको के जङ्गल? जङ्गल दरुवाजा। ल तँ पनि तँ पनि गरौ ल। अहिले चाहिँ भोट चाहिँ यसपालिको बालन शाला घन्टीमा हुन्छ नि। त जङ्गल दरुवाले हली म घन्टीमा भोट हालिदिउँ ल। ल ल ल मेरो शर्त। ल ल सासू मम्मीको गफ सुन्नुभयो सबैले।